यसै क्रममा म सर्वथा मुक्त पनि भाषण गर्दै जान्छु। तिमी ढुङ्गालाई पूजा गर्छौ, मन्दिरमा राख्छौ, वृद्धाश्रम पठाउँछौ, बाआमालाई पिरमा राख्छौ। तिमी ढुङ्गालाई पूजा गर्छौ, मन्दिरमा राख्छौ, वृद्धाश्रम पठाउँछौ, बाआमालाई पिरमा राख्छौ। दक्ष युवा खाडीमा खटिँदैछौ दिनरात, नेताज्यू आफ्नो मान्छे मात्र किन जागिरमा राख्छौ। नेताज्यू आफ्नो मान्छे मात्र किन जागिरमा राख्छौ। 21 पुगेर 22 लाग्यो हैन? ल यता 21 वर्ष पुगेर 22 वर्ष लागेको उपलक्ष्यमा, यो जन्मदिन उपलक्ष्यमा बाबुलाई सुस्वास्थ्य दीर्घायु साधना निरन्तर बढाइरहेको धेरै धेरै त्यही विषय यसै क्रममा म स्रष्टाको मुक्तकहरू पनि वाचन गर्नेछु। वचनको त पक्का सक्कली भएकी, अप्ठ्यारोमा साथ दिने अक्कली भएकी। वचनको त पक्का सक्कली भएकी, अप्ठ्यारोमा साथ दिने अक्कली भएकी। खोज्दैछु म आजकल यस्तै प्रियतमा, खोज्दैछु आजकल म यस्तै प्रियतमा, जो अलिअलि भए नि नक्कली भएकी। लेखकलाई शुभकामना, यस्तै प्रियतमा मिलोस्। अब हामी कार्यक्रम लगभग 1-1.5 घण्टामा सकिने योजनामा रहेका छौँ। चर्चित पनि हुनुहुन्छ सन्तोष अङ्काईजीलाई हार्दिक अनुरोध गर्दछु। नमस्कार यहाँ सम्पूर्णमा। प्रिय भाइ कृष्ण घिमिरेलाई यो कृति सफलताको हार्दिक बधाई साथै शुभकामना व्यक्त गर्न चाहन्छु र म उहाँको 2 मुक्त वाचन गर्छु। दुनियाँको कुरा सुन्छौ र त मलाई दिक्क लाग्छ, भेट भयो कि त रुन्छौ र त मलाई दिक्क लाग्छ। दुनियाँको कुरा सुन्छौ र त मलाई दिक्क लाग्छ, भेट भयो कि त रुन्छौ र त मलाई दिक्क लाग्छ। मुटुभित्र लुकाउँदा नि यी आँखामा सजाउँदा नि, दुनियाँको कुरा सुन्छौ र त मलाई दिक्क लाग्छ, भेट भयो कि त रुन्छौ र त मलाई दिक्क लाग्छ। मुटुभित्र लुकाउँदा नि यी आँखामा सजाउँदा नि, तिमी भने टाढा हुन्छौ र त मलाई दिक्क लाग्छ। आफ्ना ती हात घोडा फुटाए तिम्रा लागि, संसारको सारा खुसी लुटाए तिम्रा लागि। आफ्ना ती हात घोडा फुटाए तिम्रा लागि, संसारको सारा खुसी जुटाए तिम्रा लागि। भगवान सरी बुझ्नु ती आमा बुबालाई, भगवान सरी बुझ्नु ती आमा बुबालाई, जसले सारा जिन्दगी लुटाए तिम्रा लागि। धन्यवाद सन्तोष अङ्काईज्यू। त्यसै गरी अतिथि आसन ग्रहण मैले सुरुमै लिनुपर्ने नाम थियो। व्यङ्ग्य साहित्यकार र एउटा साहित्यिक व्यक्तित्व आदरणीय वासुदेव गुरागाईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई निरन्तरता दिँदै म शुभकामना मन्तव्यको लागि मुक्तक प्रतिष्ठान नेपालका अध्यक्ष रामकाजी कोनेज्यूलाई हार्दिक अनुरोध गर्दछु। आज यो मुक्तक सङ्ग्रह तुलसी लोकार्पण समारोहका सभापति एवं स्रष्टाका मुक्तकार बुबा राजेन्द्र घिमिरेज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद पाठ्यज्यू, राज्य डाक्टर डी नेपालज्यू,
प्राज्ञ डाक्टर यमुनाथ गोर्देज्यू, आर्यन डङ्गलज्यू, डाक्टर सैनज्यू नेपालज्यू र अग्रभागमा आसीन सम्पूर्ण साथीहरू र उपस्थित हुनुभएका सम्पूर्ण मुक्तकार साहित्यलाई माया गरेर निश्चललाई माया गरेर मुक्तकलाई माया गरेर पालन गरेका संस्थाहरू र पत्रकार हालको कार्यक्रम विशेष व्यङ्ग्य बाण विसङ्गतिमाथि हान्न सकेको मुक्तक, गरुङको भारी दर्शनको एक्लै हान्न सकेको मुक्तक। व्यङ्ग्यमा बाण विसङ्गतिमाथि हान्न सकेको मुक्तक, गरुङको भारी दर्शनको एक्लै भोग्न सकेको मुक्तक। पोखिएको दुध पानीमा हाँस्ने सजिलै ताने जस्तै, पोखिएको दुध पानीमा हाँस्ने सजिलै ताने जस्तै, चार पङ्क्तिले सिङ्गो महाकाव्य हान्न सकेको मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य हान्न सकेको मुक्तक। अझ पनि मुक्तको गरे। आजको कार्यक्रम साह्रै विशेष छ र यसमा एउटा सुखद राम्रो संयोग मलाई के लाग्यो भने मानव जीवन सौभाग्य हो, त्यसमाथि पनि कवि हुनु सौभाग्य हो भन्थ्यो। आज त बाबा पनि दिदी पनि भाइ पनि सबै स्रष्टा सबै मुक्तकार हुने यो त अभाग्य हो। मिस्टर तिम्रो धेरै धेरै बधाई छ र अगाडिको उसको लागि पनि तिम्रो मुक्तकको कलम चाहिँ निरन्तर अघि बढोस्, कहिले नसिकोस् मुक्तकको र आजको एउटा सुखद संयोगमा पहिलोचोटि भाग लिँदैछु। त्यो अवसर पुर्याइदिनु भयो, यसका लागि प्रकाशक र आयोजक मुक्तक मञ्च काठमाडौँलाई पनि म शाखालाई पनि धन्यवाद दिन चाहन्छु। किनभने यति बेला मलाई बडो खुसी लागेको छ, किनभने 2017 सालमा हामीले पोखरामा मुक्तक रचना विधान तयार गऱ्यौँ। त्यस बेलामा हामीले मुक्तकको लागि मलिलो ठाउँ उर्वर ठाउँ पोखरा नै हो भनेर हामीले पोखरा बुझेका थियौँ र त्यो मुक्तक रचना विधान पोखरा घोषणा 5 बुधे घोषणापत्र मुक्तक मञ्च पोखराको सहयोग नभएको भए सायद हामीलाई सहज हुँदैन। त्यसैले यो सम्भव भएर हामीले पोखरा घोषणापत्र नै गऱ्यौँ 5 बुधे र आज सम्पूर्णले चतुष्पदीय राजमार्गमा मुक्तकलाई हिँडाइरहेको देख्दा हामीलाई खुसी लाग्छ। किनभने मुक्तकको किन मुक्तक प्रतिष्ठानले यो आयोजना गर्नुपर्छ त्यसका लागि सानो छोटकरीमा राख्न चाहन्छु। हाम्रो शास्त्रीय परिभाषा अनुसार लघु कविता सबै मुक्तक हो भन्ने जुन धारणा छ त्योसित हाम्रो विरोधी होइन। तर एउटै कुरा के मात्रै भने हाइकुका आफ्नै छन्, तालकाका आफ्नै छन्, दोहाका आफ्नै छन्, चतुष्पदीय छ, त्यसपछि कुण्डली छ, आफ्नै छ सबैमा भने फेरि सबैलाई मुक्तक भनिदिँदाखेरि 3 देखि 7 पङ्क्ति मुक्तक कसरी चिन्ने भन्दाखेरि हामीलाई लागेको थियो भने त्यो कविता बिग्रे मुक्तक भन्ने एउटा प्रश्न के मुक्तक खिचडी हो, यो पनि सबै मुक्तक भन्ने मुक्तक हो। किनभने हामी नाम किन राख्छौँ, हामी परिचित एउटा चिनारीको लागि। त्यो चिनारी के त भन्दाखेरि फलाना भनिसकेपछि अहिले के अरे हाम्रो राजेन्द्र घिमिरे सर भनिसकेपछि त्यो त्यो सबै प्रश्न छ होइन। उस्तै जस्तो फलाएको जस्तो 2टा नाक भएको के अरे 2टा आँखा भएको एउटा नाक भएको त्यति गर्न जानु परेन। त्यस कारणले त्यस्तो अन्यलाई चिन्नका लागि मात्रै हामीले अहिले चाहिँ एउटा मुक्तकलाई एउटा चतुष्पदीय शैलीमा गऱ्यौँ भनेर गरेको र त्यसमा मुक्तक मञ्च पोखराको हामीलाई साथ सहयोग स्मरण गर्न चाहन्छु। र जहाँसम्म अब मुक्तक के हो भन्ने कुरा अब उसको विषय रहेन, त्यसमाथि झन् अहिले सामाजिक सञ्जालको साथ पाएपछि त मुक्तक त अहिले एउटा चुलीमा अथवा उसमा अहिले उर्दो छ, विश्वव्यापी छ र पर्यटक यो मैत्री भएर पनि होला यो अहिलेको आइटीको मुक्तको विषय साह्रै फैलिँदो छ, चुनिँदो छ मुक्तको लोकप्रियता। त्यसमा म धेरै बोल्न चाहदिनँ
बरु अझै हामीलाई राम्रो लागेको के छ भने अहिले मुक्तकमा लिङ्ग प्रयोगका कुराहरू आइरहेको छ, मुक्तकमा तुकदोषका कुराहरू आइराखेको छ। यो परिमार्जन हो सबै। तर पहिले मैले भने यहाँ समस्या कुरा राखेँ कि मुक्तक छोटा सबै मुक्तक भनेको गद्यमा पनि मुक्तकै आएको लेखित थियो। त हामीले भन्न खोजेको हो के भने उहाँहरूले मुक्तकलाई एउटा निरन्तरता दिनुभयो। 36 सालको उसमा चाहिँ मुक्तक चाहिँ उसमा पनि आएको उहाँले विषय बताएको उसमा चाहिँ 36 सालको आन्दोलनमा म नामले अहिले उच्चारण गर्न चाहन्दा यो अभियानमा जुन थियो समयको अनुसार उसमा पनि मुक्तक प्रयोग केही मुक्तकारहरूले गद्यमा पनि मुक्तक लेख्नु भएको थियो र पढ्नु भएको थियो स्ट्रिटमा जनतालाई जगाउन तथा त्यस कारणले मुक्तकको योगदान देशको हरेक परिवर्तनमा, हरेक राजनीतिक परिवर्तनमा, हरेक परिवर्तनमा मुक्तक प्रयोग गर्छ। त्यो 36 साल हो, 46 साल हो, 65 साल हो, सधैँ मुक्तकको योगदान छ। किनभने मुक्तक यस्तो हो सबैभन्दा छिटो एउटा भनेदेखि धेरैको मनमा पुग्ने सबभन्दा छिटो र सरल वाक्य भनेको मुक्तक हो। त्यस कारण मुक्तक लोकप्रिय छ। हामीलाई खुसी लाग्छ हामीले एउटा पुरस्कार पाइपुग्यौँ। हामी त्यहाँ होस्टे भन्न मात्रै आएको हो। जस्तो अघि हाम्रो के अरे अङ्काइहरूले पढेर जानुभयो, उहाँहरू त्यस्तै मुक्तकार भाइहरू हुनुहुन्छ। तपाईँहरू देखेर धेरै भरोसा लाग्छ, हामीलाई आस्था छ। तपाईँहरूको मुक्तक धेरै तीखा छ, राम्रो छ। किनभने यो नयाँ पुस्ताले हामीले होस्टे मात्र भनेको हैसियत गरेर मुक्तकलाई चिनाउने काम सम्पूर्ण नयाँ पुस्ताको हो। र आज यो राम्रो छ। अब हामीले पनि मुक्तक परिवार विभिन्न देश शाखाहरू सही अध्ययनमा लागिरहेका छौँ। र अर्को हप्तादेखि आज प्रकाश गर्ने कार्यक्रम आयोजना गरेको मञ्च काठमाडौँले औधी खुसी लागेको छ। किनभने हामी मुक्तको उन्नयन र अभिवृद्धिमा लागेका हौँ। त्यस कारणले संस्था 2टा भयो, 3टा भयो, 5वटा भयो। हामीले काम कति गऱ्यौँ, मुक्तकलाई बिचार्ने काम कति गऱ्यौँ त्यो मुक्तक मञ्च काठमाडौँ शाखाद्वारा त्यसमा लाइट परेको भएको ल साउन्ड आएन। मुक्तकार विचल घिमिरेको खोजी मुक्तक सङ्ग्रह लोकार्पणको यस विशिष्ट समारोहका सभाध्यक्ष तथा मुक्तक मञ्च काठमाडौँ शाखाका अध्यक्ष राजेन्द्र प्रसाद घिमिरेज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि विभागका बैठकका सदस्य सचिव प्राध्यापक जगत उपाध्याय परिचयज्यू, विशिष्ट अतिथि जीवहरू मञ्चवासी अन्य विशिष्ट व्यक्तित्वहरू, त्यस कार्यक्रममा उपस्थित अग्रज साहित्यकार मान्यजनहरू तथा मित्रगण र आजका विशेष व्यक्तित्व मुक्तकार विचल घिमिरे। म सर्वप्रथम विचललाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्छु र जन्मदिनको पनि अझ विशेष शुभकामना बधाई ज्ञापन गर्छु र जीवन निरन्तर सृजनशील बनोस्, स्वस्थ बनोस्, उन्नतिशील प्रगतिशील बन्दै जाओस्, यसको लागि हार्दिक कामना छ। यो मुक्तकभित्र के कस्ता रचनाहरू थामिएका छन् भन्ने कुराको सङ्केत हामी सबैले पाइसकेका छौँ। कार्यक्रम सञ्चालक रविना घिमिरेले केही मुक्तकको वाचन गरिसकेको अवस्था छ। आजकै वृत्तिदेखि 21 वर्ष पुगेर 22 वर्षमा पदार्पण गरेको एउटा पूर्व युवा का मनोभावनाहरू, आफ्ना जीवन सम्बन्धी आकाङ्क्षाहरू र भोलिका लागि देखिएका सपनाहरू कस्ता छन् र आफ्नो राष्ट्र, आफ्नो समाज
कुन दिशातर्फ अग्रसर भइरहेको छ त्यसप्रतिका सकारात्मक र अलिकति व्यङ्गात्मक टिप्पणीहरू पनि मुक्तकमा प्रस्तुत भएको पाइन्छ। यी मुक्तकहरू अनुरूपी अवस्थामा पढ्ने अवसर मैले प्राप्त गरेको थिएँ। निकै खुसी लाग्यो र त्यसै निम्ति हार्दिक बधाई पनि ज्ञापन गर्छु। र त्यो खुसी साथसाथै एउटा अब सुरुमै सचेत गराउनुपर्ने कुरो के छ भने जुन रूपमा यी मुक्तकहरू आएका छन् 131वटा मुक्तकहरू यस खोजी सङ्ग्रहमा रहेका छन्। त यो जुन प्रतिभाको एउटा चमक यहाँ प्रदर्शन भएको छ त्यो खालि बिजुलीको झुल्को नबनोस् भन्ने मेरो कामना हो। सचेतता पनि हो। निरन्तरता प्राप्त भयो भने भोलि अब शिखर त चढ्दै गइन्छ। धेरै पाहाडहरू छन् नेपालमा, धेरै हिमालहरू छन्, चढ्दै जान्छ र अन्तिममा सगरमाथा पुग्ने हो होइन। तर एकचोटि अब आँटिएर पनि त्यहाँ पुग्ने अवस्था हुँदैन। एउटा धीमा गतिले र अलिकति अब सृजनात्मक परिष्कार गर्ने, परिमार्जन गर्ने त्यो समयले दिने, उमेरले दिने परिपक्वता भनेको उमेरले नै दिन्छ, अगाडि खोजेर पाइँदैन। तर त्यस्ता कुराहरूका सन्दर्भहरू यहाँ सङ्केत गर्न सकिन्छ र निरन्तर यो सृजन यात्रा चलिराखोस् त्यो कामना छ। र यहाँहरू मध्ये अब धेरैलाई त थाहा छँदैछ, आफन्त परिवारका सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, मित्रगण हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ। राजेन्द्र प्रसाद घिमिरेको पारिवारिक मित्रगणको त्यो सन्दर्भ यो कस्तो रमाइलो छ भने त्यहाँ अघि बस्दाखेरि यसो सोचेको नि मैले कार्यक्रमको जो सञ्चालक छ रविना घिमिरे जिज्ञासु हुने उपनाम राखेको छु। यो परिवारलाई साहित्यिक उर्वरता प्रदान गर्ने कुरामा सबैभन्दा मुख्य भूमिका चाहिँ रविनाको छ। एकचोटि ताली माग्छ। रविनाको परिवारकी जेठी छोरी, 2टा सन्तान, केटाकेटीदेखि हामी सुन्थ्यौँ 2 सन्तान ईश्वरका वरदान भनेर साँच्चै वरदानै प्राप्त भएका छन् छोराछोरी। त्यो वर्ष खुसीको अनुभूति मलाई भइराखेको छ। राजेन्द्र सर अप्ठ्यारो नमान्नु मलाई पारिवारिक कुरोहरू प्रश्न के छ भने सृजनशीलताको त्यो बिच सबैभन्दा पहिली रविनाबाट मुक्तक लेख्ने, गजल लेख्ने र त्यो परिवारका अब रविनाका पिताजी जो राजेन्द्र सभापति हुनुहुन्छ यो कार्यक्रमको, उहाँले लेख्न छोरीबाट सिक्नुभयो। अचम्म छैन, छोरीबाट मैले गजल लेख्नु, मुक्तक लेख्नु सिकेँ भनिराख्नु भएको छ। पछि उहाँले आफ्नो वक्तव्यको क्रममा भन्नुहुन्छ। अब मलाई खुसी लागेको कुरो र यस्तो पनि हुन्छ सधैँ एउटै धारबाट मात्रै कुरो चल्छ भन्ने छैन होइन। कहिले पछाडिबाट पनि हिँड्नु सकिन्छ, यो चलेर चलिरहन्छ। अनि त्यसपछि अब छोरीका रचनाहरू अब पिताजी पनि त लाग्ने, अब त्यो भाइमा छोरामा त्यो पर्नु स्वाभाविक हो। अब छोरा चाहिँ कान्छो होइन। अब एउटा नयाँ सन्तान राजेन्द्रको निस्किया छैन नि त, मिसिसकेको छ। निस्किएको राम्रो भयो, हुन खोजेको मैले त्यति राम्रो बुवासँगै प्रतिस्पर्धा गरेर अथवा बुवाको प्रतिस्पर्धा छोराछोरीसँग छ सृजनात्मक सन्दर्भमा। यो पनि रमाइलो प्रसङ्ग हो। अब त्यो परिवारबाट राम्रा राम्रा कृतिहरू जन्मिन्छन्। यो प्रसङ्ग र ती बाबुआमा राजेन्द्रजी र अब निश्चल रविनाकी आमा देवी पन्त घिमिरे भाग्यमानी आमा हुनुहुन्छ। तपाईँहरूलाई पनि हार्दिक बधाई छ। त्यस्ता छोराछोरी परिवारमा असल छोराछोरी जन्मिसकेपछि त्यो समाजमा पनि असल हुन्छ, राष्ट्रमा पनि असल हुन्छ, सबैको लागि प्रेरणादायक हुन्छन्। त यो पारिवारिक पृष्ठभूमिमा उत्पन्न भएको यो सृजनशीलता साँच्चै आशा लाग्दो छ। मैले पढेर चाहिँ मन्त्रमुग्ध भएको छु। यहाँका धेरैभन्दा धेरै मुक्तकहरू धेरै पढ्नुपर्ने अवस्था छ। धेरै चिन्ह पनि मैले लगाएको छु के वाचन गर्छु भनेर। उनीहरूले पनि वाचन गरिसकेर धेरै वाचन मैले गरिराख्नु परेन। र यहाँ प्रस्तुत गरेका कुरा अघि पनि हामीले सुन्यौँ। 131वटा मुक्तकमध्ये 2/3 बढी मुक्तक चाहिँ प्रेम विषयमा छ अथवा श्रृङ्गार मुक्तक एउटा सशक्त विधाका रूपमा अहिले नेपाली साहित्यमा उपस्थित भइराखेको छ, प्रयोग भइराखेको छ। अहिले त नेपालमा सम्बन्ध नलेख्नु कोही पनि छैन कि जस्तो लाग्छ मलाई। त्यो सामाजिक सञ्जाल हो। अब मुक्तक लघुकथा अरू नयाँ सुशेली लगायतका विभिन्न लघुतम विधाहरू जुन आइराखेका छन्
त्यो सबै हेर्दा कहिले न कहिले केही न केही कुरा लेखिराखेकै अवस्था छ र सामाजिक सञ्जालले पनि नेपाली मुक्तकलाई विकसित बनाउने काम गर्यो। त्यही प्रसङ्गमा त्यही पृष्ठभूमिमा अनिश्चरको पारिवारिक वातावरणको बारेमा मैले कुरो गरिहालेँ र यी मुक्तकहरू अब नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी पनि त्यो वरिष्ठ मुक्तकार हुनुहुन्छ। पछिल्लो प्रावधान अनुसार 4 हरुफमा मुक्तक लेख्ने, पहिलो, दोस्रो र चौथोमा अन्त्यानुप्रास मिलाउने, तेस्रोलाई स्वतन्त्र छोड्ने। मूल पहिलो कुरो चाहिँ त्यो हो प्रावधान। अब त्यसै प्रावधानभित्र उनिएका यी सबै 123 मुक्तक छन् निशब्द। अब विद्यार्थी अवस्थाको भर्खर पढ्दै गरेको एउटा विद्यार्थी अब यसो हेर्दा भनौँ दश कक्षा पास गरेर 11-12 पास गरेर अब स्नातक तहमा पढ्दै गरेको विद्यार्थीले कति कुरा जाने हुन्छ भन्ने लाग्छ हामीले। तर कसले कति जानेको हुन्छ, कसैले पनि अहिले यसले यति जानेको छ भनेर भन्न सकेको अवस्था त कहीँ दुनियाँमा छैन। त्यस्तो कुनै यन्त्र पनि उत्पादन भएको छैन यो सङ्ख्या कति छ भने। अब त्यस्तै अप्रतिम ज्ञान र त्यो सृजनात्मक प्रतिभा, त्यो क्षमता निश्चलमा देखिन्छ। अत्यन्त खुसी लाग्यो मलाई। र युवा सुलभ मनोभावना यी मुक्तकहरूमा व्यक्त भएका छन्। अधिकांश मुक्तकहरू श्रृङ्गार विषय, श्रृङ्गारका संयोग वियोग दुवै पक्षलाई समेटेर रचना गरिएका छन् र राष्ट्रिय परिस्थिति पत्रिका अलिकति हल्ला चाहिँ कमाइ गर्नु पढाउने शिक्षक पर्यो। जङ्गली काँडालाई देखाली रहनु पर्दैन, अकबरी सुनलाई कसीलाई रहनु पर्दैन। जङ्गली काँडालाई देखाली रहनु पर्दैन, आफैमा काफी छन् निशलका मुक्तकहरू, आफैमा काफी छन् निशलका मुक्तकहरू। यो कुनैले धेरै यहाँ बोलिरहनु पर्दैन, यो कुनैले। आज जन्मदिनको दिन खुसी जन्मनु भएको विश्व भाइलाई शुभकामना व्यक्त गर्छु, सबैमा नमस्कार व्यक्त गर्छु। र उहाँले यो 98 नम्बरको मुक्तक रहेछ, मलाई मन पर्यो। जसरी टाल्नु र सिउनुमा फरक छ, जसरी टाल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। जसरी टाल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। बाँची राक्षस त अरू के चाहियो भन्नेहरू। जसरी टाल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। बाँची राक्षस त अरू के चाहियो भन्नेहरू। महोदय, बाँच्नु र जिउनुमा फरक छ। अलिकति मजा लाग्यो। अन्तिममा 117 नम्बर आमालाई हेर्दै हुन्छु। अलि काम त भइहाल्छ नि आमा, अलि काम त भइहाल्छ नि आमा, काठमाडौँमा जाम त भइहाल्छ नि आमा, अलि काम त भइहाल्छ नि आमा, काठमाडौँमा जाम त भइहाल्छ नि आमा। यति सुन्दर छोरा पाएकी छौ तिमीले, अलि काम त भइहाल्छ नि आमा, काठमाडौँमा जाम त भइहाल्छ नि आमा। यति सुन्दर छोरा पाएकी छौ कि तिमीले, केटीहरूको लाम त भइहाल्छ नि आमा। धन्यवाद वसन्त ओली वसन्तज्यूलाई। अब शुभकामना मन्तव्यलाई निरन्तरता दिँदै म प्राध्यापक डाक्टर गार्गी शर्माज्यूलाई शुभकामना मन्तव्यको लागि अनुरोध गर्दछु। यसै क्रममा योभन्दा अगाडि म अतिथि आसन ग्रहणको लागि गुप्तबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ मुक्तकार तथा साहित्यकार खेलकुद समाजका उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई अग्र स्थानमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसै गरी गणेश घिमिरे बार्मिकज्यू साहित्य सुधार नेपालका उपाध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि अग्र स्थानमा आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। सबैमा हार्दिक नमन र
एक व्यक्तिलाई नामकरण गर्ने मेरो बानी छैन। सानो बचपनदेखि नै एउटा आफ्नै कुरा गरेँ, कसैलाई नमस्ते गर्नु पर्यो भने पुतुक्कै हुन्थ्यो र त्यस कारणले पनि सायद अहिले पनि त्यो रोग मलाई छ कि त्यसैले सबैलाई एकैचोटि हार्दिक नमन। र योभन्दा साथै लेखकलाई भर्खरको खेलाडीलाई यति राम्रो लेख्न प्रयास गर्ने उहाँलाई भुरी बधाई छ। र त्योभन्दा पनि बढी बधाई नानुलाई छ, किनकि साहित्यमा अथवा लेखनमा घरलाई नै मलिलो बनाउनु एउटा ज्यादै ठुलो काम हो। अझ म भन्छु पढ्ने स्कुललाई पनि मेरो काममा चाहिने आमा छोरी मैले आफै दिएको, किनकि मेरो आमालाई म एकैचोटि एसएससी दिएको, अथवा ससुरा ज्वाइँले पनि दिएका छन्, फेमिली दिवाली छोरी ज्वाइँ एकैचोटि आइदिन गएको। तर लेखनमा छोरीले अथवा घरका सन्तानले यसरी ऊर्जा दिएको सायद यो मैले पहिलोपटक सुनेको। त्यसकारण पनि नेपाली साहित्यमा एउटा नयाँ आयाम यो थर्किएको जस्तो लाग्छ र त्यसको लागि लेखकलाई भन्दा पनि अझ बढी नानुलाई म बधाई र हार्दिक शुभकामना होला। त्यस कारण मैले नानुलाई पनि भनिरहेको छु, किनकि यो एउटा ऊर्जा हो र एउटा रमाइलो पनि हो। कतिले जाने आए यो काम लाग्ने होइन भन्ने हुन्छ, तर छोरीबाट प्रेरणा पाउनु मैले भर्खर भनिहालेँ, शिक्षामा त धेरै छ, तर साहित्यमा प्रथम भएकोले मलाई असाध्यै छोयो। कसैबाट यो अरूको पनि छ भने थाहा पाउनु पाए अझ रमाइलो लाग्यो। अब यतिको मुक्तक सुन्दाखेरि अहिले भर्खर यहाँहरूको प्रवचनहरू शुभकामनाहरू सुन्दाखेरि यसमा अनेक थरीको पुस्तकहरू रहेछ। अब घरमा गएर आजै म पढ्न सक्छु र मैले पनि यो सिक्नुपर्ने छ। अब भने यहाँहरू पत्याउनुहुन्छ हुन्न थाहा छैन, मैले पुस्तक अस्ति 2-4वटा लेखेर हाम्रो अनामले सरलाई प्रस्तुत गरेको थिएँ, तर म जान्दछु या जान्दिनँ मलाई थाहा छैन, म प्रयास गर्छु र यो मेरो पनि पहिलो प्रयास हुनेछ र नानुबाट मलाई अरू पनि प्रेरणा ल्याऊ, अझ म त्यसमा पनि बढी खुसी हुनेछु। किनकि प्रेरणा अथवा शैक्षिक ज्ञान यिनीहरू सबैसँग लिन सकिन्छ, जस्तो चराचुरुङ्गीहरूबाट त लिन सकिन्छ पनि हाम्रो सानो नानीबाट लिनु त कुनै ठुलो कुरा होइन। त्यस कारण पनि म यसको लागि प्रयास गर्नेछु र यस्तै आइरहोस्, प्रतिभा खुलिरहोस्, नयाँ काम बनिरहन्। साहित्यको त्यो एउटा घरलाई नै साहित्य मन्दिर पूजनीय मन्दिर छ, मेरो अभिवादन छ र यो यस्तो एउटा प्रोत्साहन युक्त तपाईँको घरलाई बाटो नहोस्, सबैले हामीले पनि पाउन सकौँ, यसको लागि हार्दिक बधाई तथा हार्दिक शुभकामना। धेरै धेरै धन्यवाद प्राध्यापक डाक्टर गार्गी शर्मा। सङ्घ लोकार्पण समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि जगत प्रसाद उपाध्यायज्यू, विशेष वरिष्ठ अतिथिज्यूहरू, त्यसै गरी विभिन्न सञ्चार माध्यमबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न व्यक्तित्वहरू, त्यसै गरी त्यसै गरी मुक्तक साहित्यलाई माया गरेर आउनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मुक्तक मञ्च काठमाडौँ शाखाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी मुक्तकको उत्थान हाम्रो अभियान भन्ने मूल नाराका साथ 2065 सालमा पोखरामा स्थापना भएको मुक्तक मञ्चले आजले भर्खरै काठमाडौँमा आफ्नो शाखा विस्तार गरिकन गरेको छ र यस संस्थाले हामी दोस्रो नियमित वाचनमा थियौँ र यसैमा खोजी मुक्तक सङ्घको लोकार्पण समारोहमा आज जोडिएका छौँ। जोडिएर पाउँदा खुसी लागेको छ र सम्पूर्णलाई हार्दिक स्वागत
गर्न चाहन्छु। धन्यवाद। जन्मदिनको लाखौँ लाख शुभकामना पनि भन्दै म एउटा मुक्तक वाचन गर्छु। यो 33 नम्बरको मुक्तक छ। एउटा प्रश्न गर्छु अर्कै सवाल पठाउँछौ, मुटु जलाउन बलेको मसाल पठाउँछौ। एउटा प्रश्न गर्छु अर्कै सवाल पठाउँछौ, मुटु जलाउन बलेको मसाल पठाउँछौ। रोग पहिचान गर्ने डाक्टर तिमी हुँदाहुँदै, रोग पहिचान गर्ने डाक्टर तिमी हुँदाहुँदै किन फेरि मलाई यसै अस्पताल पठाउँछौ। अर्को एउटा 111 नम्बरको म बिम्बात्मक मुक्तक वाचन गर्छु। यो सङ्ग्रहभित्र धेरै खालको मुक्तकहरू छन्। अब त्यसमा एउटा मलाई बिम्बात्मक आफैलाई एकदम मन परेको, हेर्ने बित्तिकै पहिलोपटक नै मन परेको मुक्तक छ, यो वाचन गर्न चाहन्छु। रङ्गभेद गर्दै नगर्नु तर मनको कालो चाहिँ नबन्नु, रङ्गभेद गर्दै नगर्नु तर मनको कालो चाहिँ नबन्नु, अरूलाई फसाउने माकुराको जस्तो जालो चाहिँ नबन्नु। बुवालाई भने बुवा मलाई नि ठुलो मान्छे बन्नु छ, बुवालाई भने बुवा मलाई नि ठुलो मान्छे बन्नु छ, भन्नुभयो बाबु ठुलो बन्नु तर ठुलो ठालो चाहिँ नबन्नु। फेरि पनि शुभकामना दिइरहन्छ। निश्चल घिमिरेको मुक्तक सङ्ग्रह खोजीको लोकार्पण समारोहका सभाध्यक्ष राजेन्द्र घिमिरेज्यू, आजका प्रमुख अतिथि नेपाल विज्ञान प्रतिष्ठानका सदस्य सचिव प्राध्यापक जगत प्रसाद उपाध्यायज्यू, विशिष्ट अतिथि नेपाल विज्ञान प्रतिष्ठानका लोकवार्ता और बाल साहित्य विभागका प्रमुख डाक्टर देवी नेपालज्यू, मुक्तक नेपाल मुक्तक प्रतिष्ठानका अध्यक्ष कामकाजी ज्यू, प्रखर कवि आर्यन ढुङ्गरज्यू, मञ्चमा आसीन सगुण व्यक्तित्वहरू शैलेन्द्र प्रकाश नेपालज्यू, निश्चल घिमिरेका आमा हजुरआमाहरू, परिवार सबै सदस्यज्यूहरू र आजको यो कृति खोजी मुक्तक सङ्ग्रहका स्रष्टा निश्चल घिमिरेज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय सबै व्यक्तित्वहरू, आज निश्चल घिमिरे भाइ हामीले पहिलोपल्ट साक्षात्कार गर्ने मौका पाएका छौँ। रामगञ्जीसँग त अलि अगाडिदेखि नै चिन्तान थियो, तर भाइसँग चाहिँ पहिलोपल्ट हो। र भाइको खोजी मुक्तक सङ्ग्रह भर्खरै लोकार्पण भएको छ र यसका बारेमा यसभन्दा अगाडि धेरै व्यक्तित्वहरूले प्रकाश पनि पारिसक्नु भएको छ। त्यसैले मैले धेरै कुराहरू भन्नुपर्छ भन्ने मलाई लाग्दैन। डाक्टर देवी नेपालले डाक्टर शैलेन्द्र नेपालले यस सङ्ग्रहका बारेमा, यहाँका मुक्तकहरूका बारेमा निकै राम्रो विश्लेषण गर्नुभएको छ। यसका कवि कमजोरीहरू, यसका सकारात्मक पक्षहरूका बारेमा समेत अत्यन्तै अगाडि खुलाइ गर्दै भाइलाई कुनै किसिमको असर पनि नपर्ने गरी र भाइले जुन सिर्जना गर्नुभएको छ त्यसको प्रशंसा पनि गर्दै र सुधार गर्नुपर्ने कुराहरूलाई समेत कहीँ पनि नबिर्सने गरी उहाँहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। वास्तवमा यो विमोचन कार्यक्रममा अथवा भूमिका लेख्दा, कृतिको भूमिका लेख्दा साह्रै धेरै कडा आलोचना चाहिँ गर्नुहुन्न। त्यसो गर्यो भने स्रष्टा चाहिँ निराश हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति हौस्याउनु, उत्साहित बनाउने काम नै त्यस किसिमका कार्यक्रमहरूमा गर्ने हो। त्यो काम चाहिँ भएको छ, ज्यादै राम्रो किसिमले भएको छ। स्रष्टा यसभन्दा अगाडिको वक्ताहरूले राम्रोसँगले प्रस्तुत गर्नुभएको छ। अब मैले फेरि यसभित्र धेरै पसिरहनुपर्छ भन्ने मलाई लाग्दैन। मुक्तक नेपाली कविताको सानो रूप, यद्यपि आजभोलि मुक्तकभन्दा पनि साना रूपहरू आइसकेका छन्।
धेरै साहित्यकारहरू त्यसभन्दा तलका रूपहरूको सिर्जना गर्न लाग्नु भएको छ, अभियानमा लाग्नु भएको छ। त्यस किसिमका रूपहरू पनि सिर्जना भइरहेका छन्। तर पनि नेपाली कविताको हाम्रो पूर्वीय क्षेत्रमा प्रचलित सबैभन्दा सानो रूप मुक्तक, त्योभन्दा तल गयो भने एक अर्को शक्ति पनि होला। तर मुक्तकमा चाहिँ भावनाको एउटा बिजुली झड्का सरको अभिव्यक्ति, त्यो एकदम संश्लेषित अभिव्यक्ति, त्यो सघन अभिव्यक्ति हुन्छ भन्ने कुरा हाम्रो पूर्वीय सौन्दर्य शास्त्रले पनि भन्दै आएको छ। यो हाम्रो आयातित विधा होइन मुक्तक भनेको, यो हाम्रो आफ्नै विधा हो। पूर्वीय सौन्दर्य शास्त्रभित्र पर्ने यो हाम्रो आफ्नै विधा हो। अब त्योभन्दा माथिर गइसकेपछि हामी फुटबल कवितामा जान्छौँ। फुटबल कवितामा एउटा चाहिँ भावनाको एउटा झरी सर, एउटा धारो सर हो भनौँ। त्योभन्दा माथि चढ्दै चढ्दै मध्यम काव्य हुँदै महाकाव्यसम्म जान्छौँ। तर यो कविताका विभिन्न रूपहरू मध्येमा सबैभन्दा सानो रूप अहिलेसम्म हामीले भन्दै आएको मुक्तक, र त्यो मुक्तको संरचना कस्तो हुन्छ भन्ने बारेमा पनि चर्चा भइसक्यो। एकश्लोकी चतुष्पदीय पूर्वीय सौन्दर्य शास्त्रमा मुक्तक, अनि त्यसपछि त्यसभन्दा एक श्लोक भयो भने मुक्तक, दुई श्लोक भयो भने के हुने, तीन श्लोक भयो भने के हुने, चार श्लोक भयो भने के हुने, पाँच श्लोक भयो भने के हुने भन्ने सिद्धान्त पनि छ। कलाको फुलको सौन्दर्य यी सिद्धान्तहरू छन्। त्यसले गर्दा यो चाहिँ यसको जुन संरचनाको पक्ष हो, त्यो संरचनाको पक्षबारेमा पनि चर्चा भयो। यो एउटा बिजुली झट्कासँग झट्ट भावनाको जुन प्रवाह हो, त्यो प्रवाहभित्र विचारको छिल्का पनि हुन्छ। विचार बेगर साहित्यको सिर्जना हुँदैन। त्यसले गर्दा हामीले साहित्यको कुरा गर्दा, कविताको कुरा गर्दाखेरि विचारको पक्षलाई, त्यसको अन्तर्वस्तुको पक्षलाई पनि खेलाउनु पर्ने हुन्छ र त्यसलाई कुन शैलीमा कस्तो रूपमा रूपको पक्षमा प्रस्तुत गरिएको छ भन्ने कुरा हुन्छ। त्यो दुईटैको संयोजन हुँदाखेरि त्यो रूप राम्रो बन्छ। त्यो त्यसो हुँदाखेरि त्यो मुक्तकमा मुक्तक आज पनि किन धेरै एकदमै लोकप्रिय भयो, गजल जस्तै, गजल जसरी एकदम लोकप्रिय भएर गइरहेको छ, मुक्तक चाहिँ त्यति नै लोकप्रिय भएर गइरहेको छ। आज हामीले यहाँ उपस्थित देख्यौँ अहिले यो एकदम कोरोनाको महामारीको बिचमा यस किसिमले मान्छेहरूलाई कुनै कार्यक्रम गर्न बोलायो भनेदेखि मान्छेहरू उपस्थित हुँदैन, गाह्रो छ। अरू सुनबाट गऱ्यो भनेदेखि मान्छेहरू सबै जोडिन चाहन्छन्, तर प्रत्यक्ष रूपमा उपस्थित हुन धेरै गाह्रो छ। तर पनि आज राम्रो उपस्थिति छ। त्यो उपस्थित हुनुको कारण के हो भने यो मुक्तकप्रतिको माया हो र यो निश्चल घिमिरे भाइप्रतिको माया पनि हो। दुवैप्रतिको मायाको कारणले गर्दा यति राम्रो उपस्थिति आज यहाँ भएको छ र ज्यादै लोकप्रिय विधाको रूपमा मुक्तक चाहिँ आइरहेको छ। त यसमा धेरै युवाहरूको आकर्षण छ। त्यस कारणले गर्दाखेरि निश्चल घिमिरे भाइले पनि मुक्तक सिर्जना गर्नुभयो होला भन्ने मलाई लाग्छ। र यो खोजी मुक्तक सङ्ग्रह पढ्दाखेरि मैले पनि अस्ति मलाई राजेन्द्रजीले दिनुभएको थियो, मेरो पक्षमा आएर मैले सरसर्ती पढेँ। यसका धेरै कुराहरू अघि आइसकेका छन्। यसको मूल भावना, यसको मूल, यसमा 95% यसमा प्रस्तुत भएको भावना भनेको प्रेम प्रणय नै हो। प्रेम प्रणयको पक्ष यसमा सशक्त रूपमा आएको छ, अघि आइसक्यो। अब यसभित्र एउटा पक्ष के हो भने जस्तो डाक्टर देवी नेपालले अघि भन्नुभयो, यो उमेरको प्रभाव चाहिँ हुँदो रहेछ सिर्जनामा र त्यसैले उदाहरणहरू पनि प्रस्तुत गर्नुभयो। तर यो मुक्तक पढ्दाखेरि त्यो प्रेम प्रणयको जुन भावना छ त्यो चाहिँ जुन उमेर छ, विवाह नभइसकेको भर्खरको त्यतातिर उन्मुख भइरहेको जुन अवस्था छ निश्चल घिमिरेको, त्यो अवस्थाको त्यस अवस्थाले, त्यस उमेरले अनुभूति गरेका प्रेमसँग सम्बन्धित कुराहरू यसभित्र। अब त्यसबाट अलिकति अगाडि बढेर यदि विवाह भर्खरै जानुभएका वक्ता प्रादा हेमनाथ पौडेलज्यूले एउटा बृहत मुक्तक कार्यक्रम गर्ने भनेर यहाँ प्रतिबद्धता जनाउनु भएको छ। चाँडै नै उक्त कार्यक्रममा हामी पनि सहभागी हुन पाऊँ त्यति पनि भने। अब हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। सानो जलपानको पनि व्यवस्था रहेको छ, त्यसैले उक्त कार्यक्रमसम्म चाहिँ हजुर पनि बसिदिनुहोस्
त्यसको पनि शुभकामना दिन चाहन्छु। जन्मदिनको पनि बिहान पनि शुभकामना दिएकी हुँ, तैपनि पुनः जन्मदिनको हार्दिक शुभकामना दिने लेखकलाई आफ्ना कुराहरू राख्नको लागि अनुरोध गर्दछु र त्यसका साथसाथै चन्द्र प्रसाद नेउपाने जो महाकाव्यकार हुनुहुन्छ उहाँलाई अतिथि आसन ग्रहणको लागि पनि अनुरोध गर्दछु। अब हामी लेखकका सृजना र लेखकका कुरा सुन्नेछौँ। निश्चल घिमिरेका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण अतिथिज्यूहरूमा नमस्कार। म निश्चल घिमिरे। मेरो यस पुस्तक लेखन सम्पादन तथा आज यस विमोचनमा मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई खासै फर्मल भएर बोल्न आउँदैन। यहाँहरू सबैजनाले दिनुभएको सुझाव म आत्मचिन्तन गर्दै अब आगामी पुस्तकहरूमा अझै राम्रो लेख्ने प्रयास गर्दैछु र यति भन्दै म मुक्तकै वाचन गर्छु। आफ्नै कमाइले जब घर थपिन्छ, आफ्नै कमाइले जब घर थपिन्छ, कसैलाई गुमाउने जब डर थपिन्छ, आफ्नै कमाइले जब घर थपिन्छ, कसैलाई गुमाउने जब डर थपिन्छ, यो मनमा शान्ति त्यति बेला मिल्नेछ, यो मनमा शान्ति त्यति बेला मिल्नेछ, तिम्रो नाममा घिमिरे जब थर थपिन्छ, तिम्रो नाममा वर्षायामको झरीसरी झरिरहँ जस्तो लाग्छ, वर्षायामको झरीसरी झरिरहँ जस्तो लाग्छ, केवल तिम्रै नजिक मात्र परिरहँ जस्तो लाग्छ, वर्षायामको झरीसरी झरिरहँ जस्तो लाग्छ, केवल तिम्रै नजिक मात्र परिरहँ जस्तो लाग्छ, गाली गर्छौ अनि मलाई फकाउँछौ जब तिमी, गाली गर्छौ अनि मलाई फकाउँछौ जब तिमी, अझ धेरै गल्तीहरू गरिरहँ जस्तो लाग्छ, अझ धेरै गल्तीहरू गरिरहँ जस्तो लाग्छ। मैले अर्को वाचन गरेँ। जल्नु थियो जति मुटु जलिसक्यो मेरो, जल्नु थियो जति मुटु जलिसक्यो मेरो, तिमी प्रतिको विश्वास ढलिसक्यो मेरो, जल्नु थियो जति मुटु जलिसक्यो मेरो, तिमी प्रतिको विश्वास ढलिसक्यो मेरो, पुनर्मिलन गर्ने कुरा नगर प्रिय, पुनर्मिलन गर्ने कुरा नगर प्रिय, अन्त कतै कुरा पनि चलिसक्यो मेरो, अन्त कतै कुरा चलिसक्यो मेरो। अर्को मुक्तक। खेल्न जान्दैमा न त अनाडी न त खेलाडी हुन्छु, खेल्न जान्दैमा न त अनाडी न त खेलाडी हुन्छु, अरूको चाल हेर्नु छ त्यसैले म पछाडी हुन्छु, खेल्न जान्दैमा न त अनाडी न त खेलाडी हुन्छु, अरूको चाल हेर्नु छ त्यसैले म पछाडी हुन्छु, मलाई प्रश्न आयो तँलाई के डर लाग्दैन, मलाई प्रश्न आयो के तँलाई डर लाग्दैन, लाग्छ तर तब मात्र जब म ऐनाको अगाडि हुन्छु, लाग्छ तर तब मात्र जब म ऐनाको अगाडि हुन्छु। म मेरो अन्तिम मुक्तक भन्न चाहे। तस्बिर मेरो च्याति दिनु म मरे भने, तस्बिर मेरो च्याति दिनु म मरे भने, उपहार सबै फ्याँकिदिनु म मरे भने, तस्बिर मेरो च्याति दिनु म मरे भने, उपहार सबै फ्याँकिदिनु म मरे भने, तिमीले मलाई यदि भुल्न नसक्ने भए, तिमीले मलाई यदि भुल्न नसक्ने भए, छोराको नाम निश्चल राखिदिनु म मरे भने, छोराको नाम निश्चल राखिदिनु म मरे भने। धन्यवाद। म यहाँबाट बिदा माग्न चाहन्छु। तस्बिर मेरो च्याति दिनु म मरे भने, तस्बिर मेरो च्याति दिनु म मरे भने, उपहार सबै फ्याँकिदिनु म मरे भने, तस्बिर मेरो च्याति दिनु म मरे भने, उपहार सबै फ्याँकिदिनु म मरे भने, तिमीले मलाई यदि भुल्न नसक्ने भए, तिमीले मलाई यदि भुल्न नसक्ने भए, छोराको नाम निश्चल राखिदिनु म मरे भने। मलाई पनि एकदमै यो पुस्तकभरि नै सबैभन्दा उत्कृष्ट लागेको मुक्तक थियो यो, त्यसैले मैले पुनः वाचन गरेँ। स्रष्टालाई आफ्नो मन्तव्य र मुक्तक
वाचनको लागि धन्यवाद र शुभकामना दिँदै आज हामी यो कार्यक्रमको अन्त्यतिर आइपुगिसकेका छौँ। त्यसैले अब आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव जगत प्रसाद उपाध्याय प्रेक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका अविना घिमिरे बहिनीलाई। निश्चल घिमिरेको मुक्त सङ्ग्रह खोजीको लोकार्पण समारोहका सभाध्यक्ष उहाँ चाहिँ आज अब कति हजुरबा हुनुभएको छ भन्ने लाग्छ। स्रष्टाका पिता, स्रष्टाको सृष्टिको पिता, स्रष्टाका पिता उहाँ भनेपछि हजुरबा। त्यसैले यो कृतिका स्रष्टाका पनि पिता राजेन्द्र घिमिरेज्यू आजको सभाध्यक्ष। यस कार्यक्रममा विशिष्ट अतिथिका रूपमा समुपस्थित नेपाल प्रज्ञा परिषद राज्य परिषदका सदस्य एवं साहित्य पत्रिका विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेलज्यू, लोकवार्ता तथा बाल साहित्य विभागका प्रमुख डाक्टर देवी नेपालज्यू, मञ्चमा आसीन प्राध्यापक डाक्टर गार्गी शर्माज्यू, रामकाजी कोनेज्यू, आर्यन डङ्गोज्यू, सत्यराज थपलियाज्यू र यो खोजी डाक्टर शैलेन्द्र प्रकाश नेपालजी डाक्टर शैलेन्द्र प्रकाश नेपालजी र कृतिका स्रष्टा निश्चल घिमिरेज्यू र निश्चल घिमिरेकी हजुरआमा आमा लगायत यस कार्यक्रममा समुपस्थित सम्पूर्ण स्रष्टा द्रष्टा महानुभावहरूलाई मेरो हार्दिक नमन। अब खोजी मुक्त सङ्ग्रहका बारेमा धेरै चर्चा भइसकेको छ। म त्यसमा मैले हाम्रो यो खोजी मुक्त सङ्ग्रह लेख्ने स्रष्टा निश्चल घिमिरे, धेरैले भाइ भन्नुभयो, म त छोरो भन्छु। निश्चल घिमिरे अब हामीभन्दा कान्छो हुनुहुन्छ निश्चलको बुवा, अब उहाँको छोरा निश्चल। त्यसो भएर हामीले मद्दतिकाले छोरो भनी भनिदिएछ। त्यसका कृतिका छोरो भाइ अझै भन्नु निश्चल घिमिरेलाई आज दुईटा कुराका निम्ति बधाई दिनुपर्छ। पहिलो, निश्चल घिमिरे जन्मेको आज उज्यालो दिन, यो शारदीय समयमा छौँ हामी। आज कार्तिकको 7 गते शरद ऋतुको दसैँ तिहारको बित्दो समय, यही समयमा हाम्रो निश्चलको जन्म भएको रहेछ। कति सालमा? 4 शुभ मुहुर्त चाहिँ बेला पनि त्यही परेछ। र यस उपलक्ष्यमा आज 21 पुगेर 22 वर्ष लागेको उपलक्ष्यमा निश्चल घिमिरेलाई सुस्वास्थ्य, दीर्घ जीवन, सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति र यस्ता सन्तानहरू अहिले सफल गरे। प्रत्येक वर्ष फरक फरक स्वभावका, फरक शैलीका सन्तानहरू वर्षेनी जन्माइरहने गरेर धेरै धेरै शुभकामना पनि म दिन्छु सबभन्दा पहिले। र त्यसपछि निश्चललाई अब यो जन्मदिनको शुभकामना त भइहाल्यो। अब यो 21 वर्ष पुगेर 22औं वर्षमा प्रवेश गर्दाको जन्मदिनमा यही शरदको समय पारेर तपाईँले जुन मुक्त सङ्ग्रह 130वटा मुक्त गरेको सङ्ग्रह प्रकाशन गर्नुभएको छ, कृति जन्माउनु भएको छ। मायाको खोजी गर्दा गर्दै माया भेटिया छैन, तर सन्तान जन्मिसक्यो। यो सबभन्दा महत्त्वपूर्ण सन्तान हो। रक्त वंशको सन्तानले हाम्रो पुरानो श्राद्ध गर्ने परम्परामा 3 पुस्तासम्म मात्र चिनाउँछ। श्राद्ध गर्ने भयो भने त्यो पनि
तर्पण दिने बेलामा पिण्ड दिने बेलामा हामीले चाहिँ पिता पितामह प्रपितामह वृद्ध प्रपितामहसम्म त्यतिसम्म चाहिँ को नाम आउँछ, वृद्ध प्रमाता महसम्मको नाम आउँछ, त्यो व्यवहार आउँछ। अत्यन्त सचेत परिवारको मान्छेले मात्रै वंशावलीले यी समयदेखि राख्छ, अरूको आउँछ। तर यो काव्य वंश, यो वाङ्मय वंश, यो साहित्य वंशको चाहिँ सन्तान यस्तो हुन्छ जसले 3 पुस्ता 4 पुस्ता मात्र होइन, दर्जनौं पुस्ता चाहिँ बिते पनि नाम हराउँदैन। त्यस कारणले यस्तो वाङ्मय वंशको सन्तानलाई जन्म दिएकोमा निश्चललाई धेरै धेरै बधाई दिन्छु। र मैले अघि भनिसकेँ, प्रत्येक वर्ष यो आफ्नो जन्म भएको दिन सकिन्छ वर्षको 2-4 वटा नभए पनि कम्तीमा एउटा कृति, यस्तै कृति निश्चलबाट आइरहनेछन्। यसचोटि मुक्तक आए, अर्कोचोटि कविताहरू आउँछन्, त्यसपछि गजल आउँछन्। यसका निम्ति भाइलाई बाबुलाई धेरै धेरै शुभकामना दिन्छु। यो अत्यन्त सौभाग्यको कुरा मलाई लाग्छ। पिता स्रष्टा, दिदी स्रष्टा, भाइ स्रष्टा, अब आमा पनि स्रष्टै। त्यो के अरे रक्त वंश दुग्ध वंशको स्रष्टा त छँदै हुन्छ। अब काव्य वंशको स्रष्टा पनि मैले अघि भने बुवा पनि लेख्ने, दिदी पनि लेख्ने, भाइ पनि लेख्ने, आमालाई पनि दिन्छु। आमालाई पनि लेख्न चाहिँ प्रेरित गर्नु घरमा आउँछ। र यसका निम्ति तपाईँहरूलाई शुभकामना छ। र बडो समयको कुरा, मैले 2-3 वर्ष अगाडि 3 वर्ष अगाडि जस्तो लाग्छ राजेन्द्र घिमिरे उहाँको गजल सङ्ग्रहको 75 मा यही सभाकक्षमा गरेको थिएँ। आज छोराको मुक्तक सङ्ग्रहको लोकार्पण यही गर्न पाइयो। त्यो पनि कस्तोमा पिता सभाध्यक्ष, पुत्री कार्यक्रमकी सञ्चालिका, अनि कार्यक्रमको नायक को त भन्दाखेरि पुत्र विषय दिएबाट नि वही नारीले, मैले अघि सुने कानुनमा स्नातक गरेर राजनीति शास्त्रमा मास्टर्स स्नातकोत्तरमा, त्यो पनि स्वर्ण पदक सहित गोल्ड मेडलिस्ट गर्नु, अत्यन्तै प्रशंसनीय काम। नानी रविनालाई बताए। अब आफूले चाहिँ चार्टर्ड एकाउन्टेन्ट पढ्दै गरे हैन त, सीए पढ्दै गरे, एससीए पढ्दै गरेको मान्छेले यति मिठा, यति लालित्यपूर्ण, सुन्दा सुनिरहँ जस्तो लाग्ने, पढ्दा पढिरहँ जस्तो लाग्ने, त्यसको विषयवस्तुमा नजाउँ। त्यो पनि रोचकै छन् विषयवस्तु, मायाका, प्रेमका, विरतिका कुरा धेरै मन पराएकै हुन्छन्। हाम्रो समाज अहिले पनि बहुमत मान्छे नै मन पराउँछ। त्यो उमेरले अघि देवी शाहले भनेको सक्नु उमेरको कुरा पनि हो। अर्को कुरा के हो भने तपाईँको अनुभूतिको क्षेत्र जति व्यापक बन्दै जान्छ त्यति विषयगत विविधता थपिने। बल्ल 21 वर्ष पुगेको एउटा युवकले किशोरावस्थाबाट युवावस्था प्रवेश गरेको स्रष्टाले संसार, सबै पुरै संसार देखिसकेको भोगिसकेको अवस्था छ अहिले। त्यस कारणले आफूले भोगेको देखेको संसारलाई विषय बनाउँछ हरेक स्रष्टाले। त्यो विषय बनाउँदाखेरि निश्चलका लागि जुन अघि शैलेन्द्र सरले भन्नुभयो 2/3 के अरे गजल के अरे मुक्तक प्रेमी छन्, श्रृङ्गारिक छन्, स्वाभाविक छन्, समात्यो छन्। 8-9 कक्षा 6-7 कक्षा पढ्दाखेरि केटाकेटी मैले त्यो बैस कुरकुरे नै भन्छन्, त्यो कुरकुरे त बैस आउँछ, कुरकुरे बैस चाहिँ यहाँदेखि 12 पास गरेर सीए पढ्दैछ होइन। केटीहरूको लाम छ भनेर अघि चाहिँ मुक्त गाइसक्यो। यहाँ चाहिँ स्वाभाविक छ, त्यो पनि चाहिँ उसले खोज्या मान्छे भनेको चाहिँ पछाडि लागेको भनेको आफूले खोज्या भनेको चाहिँ होइन। उसलाई खोज्दै आएकाले अब कहीँ कुनैको छुटेको, कुनैको फेरि नयाँ चाहिँ सुरुवात गरेका अनुभूतिका जीविकाहरू छन्। यहाँ चाहिँ त्यो स्वाभाविक अवस्था त्यही हुन्छ केटाकेटीको। त्यसो भएको हुनाले आफूले भोगेको जुन संसार छ, स्कुल कलेज पढ्दाखेरिका दौतरी साथीहरू, त्यसबाट लिने विषयले र त्यसका त्यति मात्र नभएर यहाँ चाहिँ अघि हेमसाले भन्नुभयो सामाजिक विषयवस्तु पनि छ। वृद्धलाई ज्येष्ठ नागरिकले, छोराछोरीले, नाति नातिनाले नहेर्ने,
युवाहरू तातीका ताती लागेर खाडीमा जाने, तर घरमा युवती विदेशिएकाहरूका श्रीमानहरू गलत बाटोमा लाग्ने, श्रीमान विदेशिएकाहरूका श्रीमतीहरू गलत बाटोमा लागेर जुन पारिवारिक विघटनको दुर्दशा चाहिँ समाजमा सिर्जना भएको छ, त्यसलाई पनि बाहिर विषय बनाउनु भएको छ, निश्चय विषय बनाउनु भएको छ। त्यति मात्र होइन, उहाँले राष्ट्रिय स्वाभिमान देशभक्तिलाई यो वर्ग अगाडिकोमा आएको छैन, यो सबै आएको छ, देशभक्तिलाई पनि विषय बनाउनु भएको छ। यो त सुरुवात हो, अझै ठुलो लहर आउनेछ, नाला पानीको युद्ध याद भए डर आउनेछ, काला पानी कसको हो प्रमाण चाहिएमा खुकुरी उदाई यो बलभद्र मर आउनेछ। राष्ट्र बोलेको छ, राष्ट्रिय स्वाभिमान बोलेको छ। त्यतातिर पनि निश्चल मुक्तकार निश्चल घिमिरेको ध्यान गएको छ। उहाँको संवेदना चाहिँ त्यहाँ जागृत भएको छ। त्यस कारणले यस सङ्ग्रहका मुक्तकहरू विषयवस्तुका दृष्टिले बहुसङ्ख्यक मुक्तकहरू श्रृङ्गारिक, प्रतिरागात्मक, प्रणयपरक भए पनि अन्य कतिपय मुक्तकहरू सामाजिक विकृति विसङ्गतिलाई विषय बनाएर त्यस्ता विकृति विसङ्गतिमाथि निर्मम ढङ्गले प्रहार गर्न पनि सफल छन् र देशभक्तिको आवाजलाई मुखरित गर्न पनि यी मुक्तकहरू सफल छन् भन्ने मलाई लाग्छ। एउटा 20-21 वर्षको युवकले सबभन्दा ठुलो कुरा त संवेदना ग्रहण गर्नु नै महत्त्वपूर्ण। संसार सबैले देख्छ, आँखा सबैका छ, कान सबैका हुन्छ, तर स्रष्टाले हेर्ने देख्ने जुन कोण हुन्छ, संसारलाई हेर्ने कोण, सुन्ने जुन कान हुन्छ, त्यो भनेको मर्ममय हुन्छ, त्यो हृदय संवेद्य हुन्छ। यहाँ निश्चलले त्यो छालाको आँखाले मात्रै संसारलाई हेरेका छन्, मर्मको आँखाले, भावनाको आँखाले, संवेदनाको आँखाले संसारलाई हेरेका छन् र त्यसलाई त्यो संसारलाई हेरेर बाहिर जस्ताको तस्तै मात्रै चित्रण गरेका थिए। त्यो अघि देवी सरले भन्नुभयो, त्यो लाभको कुरा गर्नु कहीँ ठाडो आएको छ, तर धेरै मुक्तकहरू आलोचना गर्नु पर्ने खालका छैन, राम्रा छन्, सशक्त छन्, बिम्बात्मक छन्, ती लक्षणले व्यञ्जनाले भरिएका छन्, ध्वन्यात्मक नै छन् भन्ने मलाई लाग्छ। त्यो भाइमा सृजनात्मक शक्ति प्रचुर छ भन्ने कुरा मैले अघि थाहा पाएँ। देखेर मायालाई, भेटेर मायालाई दोहोरी गीतको गायक पनि हुनुहुन्थ्यो, भेटेर अहिले युट्युबमा धेरै आइरहेको छ। देखेर मायालाई, भेटेर मायालाई, त्यो भाइले गाएको भने मलाई थाहा थियो, यस मैले अलिक थाहा। त्यो गायन प्रतिभा, सृजनात्मक प्रतिभा अनि म्युजिकमा सङ्गीतमा त्यतिकै राम्रो छ। त्यो साङ्गीतिक प्रतिभा जुन भाइको छ, पढ्नु छ, चार्टर्ड एकाउन्टेन्ट, भोलि गएर अङ्क खेलाउनु पर्छ है, बेरुजु हेर्नुपर्छ, बडा लेखापालको काम गर्नुपर्छ, तर प्रतिभा कस्तो छ, अत्यन्त सृजनात्मक छ, साङ्गीतिक छ, गायन युक्त छ। यो आफैमा विलक्षणता हो, विशिष्टता हो भन्ने मलाई लाग्छ। र साहित्य, कला र सङ्गीत जुनसुकै विषय पढेर उच्च शिक्षा प्राप्त गरेका मान्छेका लागि, जुनसुकै पेसामा आबद्ध भएका मान्छेहरूका लागि पनि अपरिहार्य छ। विश्व श्रम सङ्गठनले 8 घण्टा काम, 8 घण्टा आराम, 8 घण्टा मनोरञ्जनको जुन व्यवस्था गरेको छ, त्यो मध्ये तपाईँ 8 घण्टा काम गर्नु, पेसाको काम गर्नुहोस्, 8 घण्टा सुत्नुहोस्, लिनुहोस्, र 8 घण्टा चाहिँ मनोरञ्जनका लागि जुन छुट्याएको छ, त्यो मनोरञ्जनको विषय भनेको यही कलाबाट प्राप्त हुन्छ, यही सङ्गीतबाट प्राप्त हुन्छ, साहित्यबाट प्राप्त हुन्छ। धेरै मान्छेले साहित्य, कला, सङ्गीत अनुत्पादक क्षेत्र भन्छन्, नबुझेका मान्छेहरूले भन्ने हो। त्यो बुझेका मान्छेले जीवनलाई सार्थक रूपमा तपाईँले आफ्नो पेसालाई प्रभावकारी रूपमा अगाडि बढाउनका निम्ति पनि सङ्गीत, साहित्य, कलाको पार गर्नैपर्छ। त्यसमा लाग्नुभयो भने मात्रै तपाईँको मस्तिष्क चाहिँ जयन्ती के अरे रिफ्रेस भइरहन्छ, पुनस्ताजगी भइरहन्छ, हृदय आह्लादित भएको छ र मस्तिष्क झङ्कृत भएको छ भने त्यो मान्छेले जुनसुकै क्षेत्र अगाडि पनि त्यो सफल हुन्छ भन्ने लाग्छ। निश्चल भाइको
आफ्नो पेसामा पनि सफलताको पूर्व सूचक हो। बिएनएले दिउँसोको सङ्केत गर्छ भने जस्तै भाइ चाहिँ त्यो चार्टर्ड एकाउन्टेन्सीका क्षेत्रमा लागे पनि सफल हुन्छन्। त्यसका निम्ति म शुभकामना दिन्छु। र हरेक व्यक्तिले तपाईँ हामी साहित्यलाई मैले भन्ने गरेको छु। अब यहाँ उमेश पाण्डे कता जानुभयो, उहाँले त्यो खेलकुद साहित्यमा शैलीको सरै हुन्छ, बडो राम्रो कार्यक्रम गर्नुहुन्छ उहाँ चाहिँ। के अरे साकाथोन दौड चाहिँ कार्यक्रम गर्नुहुन्छ, साहित्यकार दुराउनुहुन्छ। त्यसले त्यो शरीर र मनलाई मानसिक स्वास्थ्य चाहिँ साहित्यबाट प्राप्त हुन्छ, शारीरिक स्वास्थ्य व्यायामबाट प्राप्त हुन्छ। त्यो मानसिक र शारीरिक स्वास्थ्य दुईटै राम्रो भयो भने मात्रै कुनै पनि व्यक्तिले पूर्ण रूपमा 100% काम गर्न सक्छ भन्ने मलाई लाग्छ। यो मानसिक स्वास्थ्यका निम्ति निश्चल घिमिरेले अवलम्बन गरेको 21 वर्षको उमेरमा अझ 6-7 कक्षा पढ्ने बेलादेखि कविता लेख्न थाल्नु भएको छ उहाँले। त्यो अवलम्बन गरेको मार्ग साँच्चीकै सबैका लागि, अन्य बालबालिकाहरूका लागि, किशोर किशोरीहरूका लागि र प्रौढ अवस्थाका मान्छेहरूका लागि पनि प्रेरणादायी छ भन्ने कुरा राख्छु। र म भाइलाई मैले भनिहालेँ, अब अरूको छोरो पनि हो, भाइ बहिनी पनि हो। आगामी दिनमा चाहिँ अर्को वर्ष कविता सङ्ग्रह, कवितामा 14-15वटा कविता रहेछ, अब 15-20वटा कविता लेखेपछि एउटा सङ्ग्रह पुग्छ। अर्को वर्ष यही दिन यही जन्मदिनमा कविता सङ्ग्रह ल्याउने गरिकन लाग्न शुभकामना दिन्छु। अब उहाँ बुवाको पनि कविता सङ्ग्रह, दिदीको तिनैजनाले एकै दिन गरे कविता सङ्ग्रह, नभए आफ्नो आफ्नो जन्मदिनमा गरे पनि भयो, अरू पनि कार्यक्रममा गरे पनि हुन्छ। यसका निम्ति पनि शुभकामना दिँदै कलमले मान्छेलाई अमर बनाउने मात्र होइन, आनन्द दिने मात्र होइन, समाजलाई जागृत गराइरहन सक्नुपर्छ। विषय धेरै छन्, प्रेम पनि एउटा विषय हो, तर त्यही मात्रै मूल विषय होइन, त्यो सहायक विषय हो। सबभन्दा महत्त्वपूर्ण कुरा त संसारलाई सकारात्मक ढङ्गले बदल्ने भनेको उल्टो दिशामा बदल्ने होइन, सकारात्मक ढङ्गले अगाडि चाहिँ बढाउने गरेर बदल्नका निम्ति हाम्रो कलम निरन्तर लागिरहनुपर्छ। भाइको कलम पनि त्यसतर्फ बढी केन्द्रित हुनुपर्छ। प्रेमलाई सहायक विषय, प्रेम त गर्ने संसारसँग प्रेम पनि प्रेम, बुवालाई गर्ने प्रेम पनि प्रेम हो, आमालाई गर्ने हजुरआमा हुन्छ, हजुरआमालाई गर्ने प्रेम, दाजुभाइ साथी सङ्गाती समाज देशलाई गर्ने प्रेम पनि प्रेम हो, मानवलाई गर्ने प्रेम पनि प्रेम हो। अब शृङ्गारिक प्रेम चाहिँ त्यो एउटा पक्षमा हुन्छ, तर त्योभन्दा धेरै ठुलो संसार चाहिँ अरू नै छ। त्यसतर्फ बढी केन्द्रित भएर सिर्जनालाई अगाडि बढाउन भाइलाई शुभकामना दिन्छु। योभन्दा बढी केही भन्दैन। मुक्त भनेको अघि भनिहाल्ने अनुसारले देशले भनिसक्नु करेन्ट स्विच दबाएर झड्कती झलक्क बत्ती भयो मुक्त छ। त्यो बत्तीमा उज्यालो हुन्छ, उज्यालो छ, आनन्द छ, अन्धकार छैन, कुनै त्यहाँ अन्यल छैन, असमञ्जस छैन। त्यस कारणले हामीले मुक्तक मात्र होइन हरेक रचनालाई यस्तै मुक्तकमय शुद्धिमय ढङ्गले लेख्न सक्नुपर्छ। यसका निम्ति हार्दिक बधाई दिन्छु र शुभकामना दिन्छु। मलाई यहाँ बोलाएर जुन यो प्रमुख आतिथ्य ग्रहण गर्ने मौका दिनुभयो यसका निम्ति पनि, र हामी प्राज्ञहरू नै 3 जना यहाँ छ, देवी सर हाम्रो प्राज्ञ सदस्यद्वय उहाँलाई विशिष्ट आतिथ्य प्रदान गर्नुभयो। यसका निम्ति हामी नेपाल मुख्य परिषदको तर्फबाट तपाईँलाई फेरि बधाई दिन्छौँ। र एउटा जानकारी गराउँछु, किताब हाम्रो नेपाल मुख्य परिषदबाट लेखक कलाकार सदस्यले छ, सौभाग्य असार मिनिस्ट्री हो, अलिकति ढिलाइ भयो, त्यो भाइका लागि रहेछ, निश्चलका लागि भन्ने बुझ्नुभयो। एउटा कृति प्रकाशित भएका स्रष्टाको नाम त्यहाँ चाहिँ समावेश हुन्छ। अब एक दिन आएर त्यो फर्मेट छ, त्यो फर्मेट अनुसार भर्ने, त्यो चाहिँ किताबमा नाम आउँछ। यति जानकारी गराउँदै अरू पनि मैले छुट्टमा आज मैले गार्गी म्याडमलाई अस्ति पनि भनेको, आज पनि गार्गी म्याडमलाई भनेको छु। म्याडमको माथि प्राध्यापक जगत प्रसाद उपाध्याय कृषि जुन आज जुन हालमा जुन यो प्रज्ञा प्रतिष्ठानमा हामी कार्यक्रम गरिरहेका छौँ, यो प्रतिष्ठानका सदस्य सचिवको रूपमा हुनुहुन्छ र उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आज यहाँ निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ प्रमुख अतिथिको आसन ग्रहण गर्नुभयो र पुस्तक लोकार्पण गर्ने कार्यमा सहयोग भएको उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै प्रज्ञा प्रतिष्ठानका प्राज्ञ काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेल सर हाम्रो आज यस कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै डाक्टर देवी नेपाल सरसँग व्यक्तिगत चिन्ताले धेरै केही कुरा उहाँबाट पनि सिकेको, आज उहाँलाई नि मञ्चमा राखेर छोराको किताब विमोचन गरिरहँदा
अत्यन्तै विशेष उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै मलाई आदरणीय दिदी गार्गी शर्मा, प्राध्यापक डाक्टर गार्गी शर्मा हुनुहुन्छ। उहाँ जहिले पनि प्रेरणाको व्यक्तित्व मान्छु म उहाँलाई। उहाँ हाम्रो सामुमा उभिएर यो लोकार्पण समारोहमा उहाँको उपस्थिति साँच्चैकै नै सराहनीय मलाई लागेको छ। दिदीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै शैलेन्द्र प्रकाश, डाक्टर शैलेन्द्र प्रकाश नेपाल, उहाँले यो छोराको पुस्तकको बारेमा लेखिदिनु पनि भएको छ, पुस्तकलाई हेरिदिनु पनि भएको छ। त्यसको लागि पनि र आजको आतिथ्यको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्रिशुली वाङ्मय प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, हामी सँगै काम गरिरहेका छौँ। म त्रिशुली वाङ्मय प्रतिष्ठानमा सचिवको रूपमा छु। दाजु आर्यन ढङ्गलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै डाक्टर हुनुहुँदैछ हामी सत्यराज थपलिया बुवा हुनुहुन्छ। उहाँ पनि एकदम आदरणीय व्यक्तित्व। उहाँबाट पनि केही सिक्ने अवसर मलाई मिलेको छ। आज मञ्चमा उभिएर छोराको पुस्तक विमोचन गर्ने जुन अवसरमा उहाँ अतिथिको रूपमा आउनुभएको छ, अत्यन्तै हर्षित छु। उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँ मेरो निमन्त्रणालाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रममा मलाई विशेष सहयोग गर्नुहुने मैले यहाँ नाम लिनै पर्ने साथी हुनुहुन्छ दाइ अनामणि रत्न प्रसाद अनामणि, त्यस्तै उमेश पाण्डे, हाम्रो तारा केसी दिदी, बैरागी देखाज्यू, यो कार्यक्रम समायोजन गर्नको लागि मुक्तक मञ्च पोखराका साथीहरू र त्रिशुली वाङ्मय प्रतिष्ठानका महासचिव र उपाध्यक्षज्यू, उहाँ साथीहरूको साथ सहयोग यो कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण रहेको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब म प्रसङ्गत कुरा केही भन्न चाहन्छु। अबेला भइसकेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, साहित्यकारज्यूहरू, साहित्य अनुरागीहरू सबैलाई म एकमुष्ट पुनः नमस्कार धन्यवाद गर्न चाहन्छु। मुक्तकको सवालमा कुरा गर्नुपर्दा म आफै मुक्तक लेख्ने मान्छे। म मुक्तक लेखेरै यसो सानातिना संस्थाहरूमा गएर भन्दै सिकेको। मैले अहिले पनि सरले भनिसक्नु हो, गजल चाहिँ मैले सिकेको मेरो छोरीबाट। छोरीको पहिलो पुस्तक प्रकाशन गर्ने क्रममा यही प्रज्ञा प्रतिष्ठानभित्र छिर्दा मैले यहाँका प्राज्ञज्यूहरू सुरुमा विष्णु प्रभात र बुध राणासँग भेट भएपछि मलाई पनि साहित्य लेखनमा रुचि लागेको र उहाँले सिकाएपछि म लेख्दै गएँ र आज 75 सालमा पुस्तक प्रकाशन भइसकेको छ। र अहिले मेरा मुक्तक सङ्ग्रह 2वटा पाण्डुलिपि र एउटा नोबेल ल्याउँदैछु म, त्यसको लघु पाण्डुलिपि तयार भइसकेको छ। यो यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो जगत सरको आशीर्वाद आओस्, सम्भवतः अर्को साल 2वटै पुस्तक यहीँबाट प्रकाशित गर्न सकौँ भन्न चाहन्छु। र आज यो कार्यक्रममा विविध रूपबाट सहयोग गर्नुहुने, जस्तै आज क्यामेरामा सहयोग गरिरहनु भएको छ, सञ्चारकर्मीहरू यहाँ हुनुहुन्छ, यहाँले समाचारको लागि आइरहनु भएको छ, उहाँहरू सबैलाई म पुनः धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम अत्यन्तै सुन्दर रूपले कार्यक्रम सम्पन्न भएको छ। अपेक्षा गरे भन्दा पनि सुन्दर कार्यक्रम भएको छ। हामीलाई साँच्चीकै गौरवमान्वित बनाएको छ। मुक्तक मञ्च पोखराको शाखा भर्खरै यहाँ गठन भएको हो र गठन भएर मलाई आवश्यक जिम्मेवारी दिइरहँदा पहिलो कार्यक्रम नै हामीले यसरी भव्य रूपमा सम्पन्न गर्न पाएकोमा मुक्तक मञ्चको तर्फबाट पनि म यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा, मुक्तकको क्षेत्रमा काम गरिरहेका थुप्रै साथीहरूको आज यहाँ उपस्थिति छ, यो पनि हाम्रो लागि गौरवको कुरा छ। सँगै मुक्तक मञ्च मुक्तक प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आज मञ्चमै बसेर हाम्रो कार्यक्रमको अतिथिको रूपमा र हामीलाई मुक्तकको बारेमा पनि यहाँ आफ्नो भनाइ पनि राखिरहनु भएको छ। हामी सबै मुक्तकारको लागि साँच्चीकै यो सराहनीय कुरा, राम्रो कुरा छ। सँगसँगै आजभोलिका जल्दा भाइहरू जस्तै बादल घिमिरे यहाँ हुनुहुन्छ, भाइको पनि हामीले अत्यन्तै सहयोग छ यो कार्यक्रम सञ्चालन गर्नुमा। र सँगसँगै हाम्रो अङ्गाईजी हुनुभयो, होइन भाइ गइसक्नुभयो मुक्तक वाचन गर्ने वसन्तजी, त्यसरी सबैजनाको साथ सहयोगले आजको कार्यक्रम भव्य भएको छ। त्यसैले सबैलाई पुनः धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू सधैँ गर्न पाऊँ भन्न पनि चाहन्छु। र विशेष त यो प्रज्ञा प्रतिष्ठानको टिम जसले हाम्रो यो कार्यक्रम अत्यन्तै सफल बनाउन उहाँहरूको प्राज्ञिक जुन एउटा शब्दले हामीलाई सुझाव दिनुभएको छ त्यसलाई मनन गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम सफल रूपमा सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सबैलाई। अन्त्यमा सबै साथीहरूले जलपान गरेर जानुहोला भन्न चाहन्छु र सँगै कार्यक्रम यहीँ समापन भएको बेहोरा पनि म अवगत गराउन चाहन्छु। र हाम्रो सामान्य यहाँ फोटो एउटा खिच्छौँ, सरहरू यहीँ बस्दिनु होला।